चैत वैशाखको समय सबैलाई प्यारो लाग्छ। शिशिरको कठ्याङ्ग्रिदो जाडोलाई बिदाई गर्दै उदाङ्गो भएर झरेका पतझरसँगै उजाड देखिएको रुखको हाँगाहरूमा पालुवालाई स्वागत गर्दै, चिसा चिसा अनि मनलाई नै कक्रक्क बनाउने सिरेटोलाई बिदा गर्दै, न्यानो अनि मिठो बतासलाई मनमा भर्दै वसन्त ऋतुलाई स्वागत गर्ने समय। जीवनरूपी शिशिरको गति घट्दै वसन्तको गति पनि बढ्दैछ। सँगै मेरो जीवनमा पनि पालुवाका केही अंश पलाएको छ, जुन पालुवाले उजाडिएको मेरो जीवनलाई थोरै हरियाली थप्दैछ। म को हुँ? कस्तो होला मेरो कथा? यही सोच्दै हुनुहुन्छ होला है। मेरो नाम रेणुका। प्राय सबैले रेणु नै भन्छन्। काठमाडौँको बालाजुको एक सम्पन्न परिवारमा जन्म भयो मेरो। बाबा वाणिज्य ब्याङ्कको अधिकृत, मम्मी सरकारी स्कुलको प्रिन्सिपल। दाई दिदीहरू ठुलो भइसक्नु भएको थियो र आफ्नो भविष्य सुनिश्चित बनाउन युएसए जाने तयारी गर्दै हुनुहुन्थ्यो। सरसर्ती हेर्दा मेरो जीवनमा कुनै पीडा, कुनै दुःख थिएन, न केही चिजको अभाव नै। तर पनि मान्छेको भाग्यले हामीलाई कहाँसम्म डोर्याएर लैजान्छ त्यो थाहा नहुने रहेछ। बस बग्दै जानुपर्ने रहेछ हामी यसको गतिसँगै। निरन्तर बग्नु नै सायद जीवनको नियम रहेछ। कति गफ्दिएको होला भनेर सोच्नु होला है। हामी नेपालीहरूको बानी नै हो के, भूमिका नबाँधी सिधा र प्रष्ट रूपमा मनको कुरा बाँड्न कहिले जान्दैनौँ हामी। म पनि त त्यही परिवेशमा ढल्कँदैछु सायद। मैले अघि पनि भने नि, मेरो जन्म सम्पन्न परिवारमा भएकाले केही कुराको दुःख भएन बाल्यकालमा मलाई। तर बाबा मम्मीको त्यो म प्रतिको माया र केयरको मैले बिस्तारै दुरुपयोग गर्न थालेँ। जब कक्षा 8मा पढ्न थालेँ तबदेखि ममा निकै परिवर्तन आउन थाल्यो। शारीरिक र मानसिक परिवर्तन दुवैको मेलसँगै म कता कता बहकिएँ जस्तो लाग्छ। हुन त सबैको जीवनमा परिवर्तन हुन्छ, तर ममा भएको परिवर्तन चाहिँ मलाई अर्कै लाग्थ्यो। स्कुलमा धेरै केटा साथीहरू थिए, कोही राम्रो कोही नराम्रो। राम्रो र नराम्रोको डेफिनेसन पनि हामी आफै दिन्थ्यौँ। त्यति बेला म त्यस्तै 14 वर्षको थिएँ। स्कुलमा 2 जना केटाहरू मेरो एकदमै पिछा गर्थे भन्दा पनि मन पराउँथे भनौँ न। कक्षा 6 देखि नै मन पराउँछु भन्थे, तर त्यति बेला मैले त्यति धेरै मतलब गरिनँ। तैपनि उमेर बढ्दै जाँदा म भित्र पनि एक किसिमको हर्मोनल विकासले होला घाउखुती लगाउन थाल्यो। म पनि कता कता आकर्षित हुन थालेँ सगुनप्रति। सगुन ऊ पनि एकदमै धनाढ्य परिवारको छोरा। सम्पन्न परिवारमा हुर्केको भएर होला उसको र मेरो धेरै कुरा मिल्थ्यो। उसको लवाई खवाईदेखि लिएर सबै कुरा मलाई मन पर्थ्यो। उसले धेरै पटक मलाई प्रेम प्रस्ताव पनि गरिसकेको थियो, तर स्वीकार गर्ने हिम्मत भने थिएन मसँग। र उसको प्रस्ताव स्वीकार नगर्नुको पछाडि सायद मन दुधारमा थियो ऊ र सबिनप्रति। सबिन पनि हामीसँगै पढ्ने साथी, व्यवहारमा निकै शान्त र शालीन। पढाइमा हामीभन्दा धेरै राम्रो थियो, तर उसको पारिवारिक अवस्था भने सायद दयनीय नै थियो। उसको बाबा हाम्रै स्कुलको बसमा कन्डक्टर हुनुहुन्थ्यो। स्कुलको स्टाफको छोरा भएको कारण मात्र उसले हाम्रो स्कुलमा एडमिसन पाएको रे, नत्र त उसले कहिले सोच्न पनि सक्दैन थियो होला यति महँगो स्कुलमा पढ्नको लागि। सबैले यस्तै भन्थे। तर भगवानले उसलाई सहारा दिएका थिए। ऊ एकदमै मेहनती र जेहेन्दार थियो। सबिनले सिधै मलाई प्रेम प्रस्ताव भने गरेको थिएन, तर पनि अरू साथीहरूको माध्यमबाट थाहा पाएकी थिएँ कि उसले पनि मलाई मन पराउँछ भनेर। उसको पढाइ र व्यवहार हेर्दा लाग्थ्यो उसको नजिक जाउँ, तर गरिब भन्ने शब्दले छकछकाउँथ्यो। सायद मसँग त्यति बेला थोरै पनि बुद्धि हुन्थ्यो भने कुरा अर्कै हुन्थ्यो होला। सायद मैले बुझेको भए कसैसँग सम्बन्ध जोड्दा उसको धन हेरेर होइन, मन अनि व्यवहार हेर्नुपर्छ भनेर सायद आज कहानीले अर्कै मोड लिन्थ्यो होला। कक्षा 8को पढाइ राम्रैसँग चल्दै थियो। जिल्ला स्तरीय परीक्षा दिनुपर्ने भएकाले स्कुलले पनि तयारी राम्रै गराउँदै थियो। म भने सगुनको नजिक हुन थालेँ। सगुन पढाइमा फिट्टिकै ध्यान दिँदैन थियो। उसँग नपढ्ने उसकै बहाना हुन्थे। उसको बाबा स्कुलको बोर्ड मेम्बर भएकाले उसलाई कसैले केही पनि भन्न सक्दैन थिए। क्लासमा होमवर्क नगर्दा सबैले कुटाइ खान्थे, तर सगुनलाई छुने हिम्मत
कुनै पनि सर म्यामले गर्न सक्दैनथे। यतिसम्म कि सगुनको मिल्ने साथीलाई समेत केही गर्दा सगुनको कम्प्लेन उसको बाबाकोमा गइहाल्थ्यो। अनि त के चाहियो र। उसको ग्रुपको साथीलाई ढुक्क थियो, न होमवर्कको टेन्सन न त सरको पिटाइको पिर। सायद यसकै कारण पनि उसका साथी थुप्रै थिए जो सरको लट्ठीबाट बच्नकै लागि भए पनि उसको साथ हुन खोज्दथे। तर यति सजिलै साथी बन्न कहाँ दिन्थ्यो र सगुन पनि। क्राइटेरिया हुन्थ्यो उसको साथी बन्ने पनि। सबै क्राइटेरियामा पास हुनुपर्ने, यस्तो उस्तो यताउता उसका नियम पालना गर्नुपर्ने। सम्झिँदा पनि हाँसो लाग्छ अहिले। मलाई भने उसैले मन पराउने भएकाले उसको जिग्री हुन केही बेर लागेन। सगुन र हामी अगाडि पछाडिको बेन्चमा बस्थ्यौँ। ऊ निकै चलाक थियो। जुन दिन पढ्न मन लाग्दैन थियो त्यो दिन होमवर्क नगरेको बहानामा सरलाई भन्थ्यो, सर मलाई क्लासबाट निकालिदिनु, म भोलिबाट पक्का गर्छु होमवर्क। सर पनि दोधारमा पढ्दै उसलाई क्लासबाट निकालिदिन्थे। ननिकालौँ उसैले भनेको छ, निकालौँ उसको बाउ आउलान् भन्ने पिर। तर सगुनको त्यो चलाखीले हामीलाई घुमफिर गर्न भने निकै सहयोग गर्थ्यो। क्लासबाट उसले हामीलाई पनि निकाल्न बाध्य बनाउँथ्यो। सगुन, स्नेहा, म, प्रदीप र विपिन हामी एक खुल भएर स्कुल गेटबाट पालेलाई झुक्याएर निस्किन्थ्यौँ। स्कुलबाट ट्याक्सी लिएर बालाजुको 22 धारातिर जान्थ्यौँ। त्यति बेला पनि सगुनसँग ट्याक्सी चढेर हामी सबैलाई घुमाउने र खाजा खुवाउने पैसा हुन्थ्यो। 22 धारामा निकै बेर घुम्थ्यौँ र 3:30 तिर बल्ल स्कुल आउँथ्यौँ। यो प्रक्रिया महिनामा एक दिन हुँदै पछि हप्तामा एक दिन हुन थालिसकेको थियो। कता कता डर पनि लाग्थ्यो, तर सगुनले हामी सबैलाई ढुक्क बनाएको थियो। यसरी बङ्क गरेर कहिले कता हिँडुल गर्न थालियो। एक दिन 22 धारामा सबै साथीको अगाडि सगुनले मलाई प्रपोज गर्यो। मैले त्यो दिन चाहिँ नाइ भन्न सकिनँ र त्यस दिनबाट हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर चिनिन थाल्यौँ। जहाँ गए पनि S+R लेखेर केही चिजमा कोरेर हिँड्ने गर्थ्यौँ। त्यो बचपना थियो या के थियो, तर पनि म भित्र उसको लागि धेरै फिलिङ्स थियो। सायद एक किसिमको माया थियो। दसैँ तिहार पछि जाडो महिना चल्दै थियो। सगुन र मेरो सम्बन्ध पनि हाम्रो हार्मोन बढे जस्तै बढ्दै थियो। हात समाएर हिँड्ने, एकान्त भेट्ने बित्तिकै अङ्गालिन र चुम्बन गर्नु सामान्य भइसकेका थिए। मैले पनि आफूले आफैलाई भाग्यमानी पाउन थालेँ। सगुनको प्रेममा अन्धो चाहिँ भएकी थिएँ म। उसका हरेक कुरालाई सहजै स्वीकार गर्थेँ। उसको त्यही हरेक कुरामा सहमति जनाउँदै उसँग हिँड्दा चुरोटलाई पनि साथी बनाइसकेको थिएँ मैले। अझ एउटै चुरोट दुईजनाले पालो खान निकै राम्रो लाग्थ्यो। हामी जतिको मिलेको जोडी र राम्रो जोडी संसारमै कसैको छैन जस्तो लाग्थ्यो मलाई। सायद त्यही भ्रम र झुलाइको प्रभाव हाम्रो पढाइमा पर्न थाल्यो। 3rd टर्मिनल एक्जाममा 2वटा सब्जेक्टमा फेल भएँ। घरमा बाबा मम्मीले गाली पनि गर्नुभयो धेरै। स्कुलमा म र सगुनको बिचको सम्बन्धको बारेमा पनि थाहा पाउनु भएछ। त्यसैले जीवनको पहिलो थप्पड पनि पाएँ त्यति बेला। तर सगुनको विलासी मायामा अन्धो भएकी मलाई धेरै चित्त त त्यो चड्कनले भन्दा पनि उसँग भेट्न लगाएको प्रतिबन्धले दुख्यो। फाइनल एक्जाम पनि नजिकिएको हुनाले बाबाले मलाई बिहान 6 बजीदेखि 9 बजेसम्म ट्युसन हालिदिनु भयो र साँझ आफै 4 बजे स्कुलमा लिन आउने गर्न थाल्नुभयो। त्यो 3 महिना क्लासमा साथ हुनु बाहेक हामी दुवैले केही पनि गर्ने मौका पाएनौँ। मौका मिलेसम्म क्लासमा अगाडि पछाडि बस्दा पनि एकअर्काको हात समाएर बस्थ्यौँ हामी। कति पटक सर म्यामले देख्नु पनि हुन्थ्यो, तर गाली गर्न खोज्दा उल्टै मन परी भनेर बाबालाई कम्प्लेन गरिदिने भएकाले सर म्याम पनि चुपचाप बस्थे। त्यो दौरानमा सबिन मसँग नजिक हुन खोज्थ्यो। मलाई धेरै सम्झाउन खोज्थ्यो कि सगुनको सँग छोडिदेऊ भनेर। तर मेरो आँखामा सगुनको झुटो प्रेमरूपी कालो पट्टी थियो सायद। त्यसैले त के सही के गलत छुट्याउन पनि सकिनँ। मान्छेले सम्झाउने बुझाउने प्रक्रिया पनि केही समयको लागि मात्र गर्दो रहेछ। किनकि कसैलाई केही भनेर लाग्दैन भने किन बार उसलाई झकझकाइरहने। सबिनलाई पनि सायद यस्तै भएको हुँदो हो। बिस्तारै चुरोटको लत र सगुनको देखावटी प्रेमको दलदलमा फस्दै गएँ म। कक्षा 10 पुगेपछि स्कुलमा हामीलाई होस्टेल राखियो। मम्मी बाबालाई सायद ढुक्क थियो होला। अब त छोरी होस्टेल बसेपछि त्यस्तो केही हुनेवाला छैन।
सर म्याडमहरूको निगरानीमा हुन्छे, त्यसैले राम्रो पढ्ली भनेर सोच्नुहुन्थ्यो सायद। तर हाम्रो लागि होस्टेल झन् खुल्ला मैदान भएको थियो। सर म्यामको अगाडि हामी नाटक गर्न थाल्यौँ राम्रो पढेको सुध्रिएको। तर सबैको आँखा छलेर म, स्नेहा, सगुन र विपिन भागी भागी हिँड्न थाल्यौँ। एक दिन हामीले प्लान बनाएर घुम्न निस्कियौँ। त्यो दिन स्कुलमा छुट्टी थियो र सबैलाई घर जाने अनुमति दिइएको थियो। मैले घरमा चाहिँ स्कुलमै ग्रुप स्टडी गर्ने भनेर ठाटेँ। सगुनले त्यही भन्नु भनेर सिकाएको थियो। त्यो दिन बिहानै हामी 4 जना पशुपतितिर लाग्यौँ। म र सगुन नजिकिएसँगै स्नेहा र विपिनको पनि नजिकपना बढेको थियो। गर्ल्स होस्टेलमा म र स्नेहा रुममेट अनि बोइज होस्टेलमा चाहिँ सगुन र विपिन रुममेट। एकातिर हाम्रो दोस्ती अनि अर्कोतिर एकअर्काप्रतिको आकर्षण बढ्दो थियो। त्यो दिन बिहानै पशुपतिको लागि निस्कियौँ। पशुपति दर्शन गर्नु त हाम्रो लागि बहाना मात्रै थियो। आर्यघाटको अगाडि केही बेर बस्यौँ। सगुनले मोबाइल बोकेको थियो। त्यो बेलामा उसको साथमा आइफोन 5S थियो, जुन जो कोहीले बोक्ने हैसियत कहाँ हुन्थ्यो र। तर सगुनको लागि इम्पोसिबल सायद केही पनि थिएन। पल्सर बाइक, आइफोन अनि साथमा टन्न पैसा। बाइक भने होस्टेलमा बस्ने भएकाले अलाउ थिएन। तर फोन चाहिँ उसले खै कसरी आफ्नो साथमा कसैलाई थाहा नदिकन राखेको थियो। पशुपतिमा केही बेर जल्दै गरेका शबहरू हेरेपछि हामी माथि वनतिर लाग्यौँ। हाम्रो प्लान माथि डाँडामा केही बेर बसेर गुह्येश्वरी जाने थियो। माथि डाँडामा गएपछि सगुनले विपिनसँग खै के इसारा गर्यो। एउटा चुरोट खाइसक्ने बित्तिकै विपिन र स्नेहा एउटा रुखको छाहारीतर्फ लागे। सगुन र म पनि माथिल्लो भेगको ठुला ठुला रुख भएको गुफाहरूतिर लाग्यौँ। सुनेको थिएँ त्यहाँ जोगीहरू बस्छन्, विभिन्न बाबाहरूको आश्रम छ। नभन्दै त्यहाँ कति धेरै ओडारमा धेरै बाबाहरू थिए। कोही केही लेप लगाएर बसेका थिए त कोही धुवाँहरूको बीचमा बसेका थिए। बाबाहरू मात्र नभएर त्यहाँ कति धेरै जोडीहरू थिए जो हामी जस्तै माया प्रेम साट्नमा व्यस्त थिए। सगुनको हातमा हात थामेर हिँड्दा मेरो संसार नै मलाई अलग लागिरहेको थियो। लाग्दै थियो समय यही ठप्प रोकियोस्। यो चराहरूको चिरबिरसँगै सगुन र म पनि गुनगुनाउन थालौँ। नाचौँ एकअर्काको हात समाएर, झुमौँ एकअर्काको अँगालोमा। सायद सगुनलाई पनि यस्तै भइरहेको हुनुपर्छ। केही बेर हिँडेपछि हामी एउटा कुना जस्तो ठाउँमा गएर बस्यौँ। त्यहाँ केही शान्त थियो, त्यति आवतजावत थिएन कसैको। केही बेर अङ्गालिन र चुम्बनले हामीलाई एक बनाए। उसको सामिप्यता यति प्यारो लागिरहेको थियो कि उसका हातहरू मेरो शरीरभरि नाचिरहँदा पनि मेरो शरीरमा काउकुतीको एक रत्ती पनि भान भएको थिएन। बरु मन काउकुतीले मडारिएको थियो। अर्कै तरङ्ग महसुस भइरहेको थियो म भित्र। केही बेरपछि उसले आफ्नो ब्यागबाट केही कुरा निकाल्यो र आफ्नो हातको पछाडिपट्टि राखेर तान्यो। मलाई पनि त्यही गर्न भन्यो। त्यो सेतो पाउडर तानेपछि मलाई म अर्कै संसारमा हराए चाहिँ लाग्यो। एउटा बेग्लै आनन्द, बेग्लै अनुभूति अनि बेग्लै खुसी। म मक्ख भएर मायाको नसा सम्झिँदै त्यो लागु पदार्थको नसामा लट्ठिएकी थिएँ। 2-4वटा चुरोट र त्यो पाउडरको सेवनसँगै अर्धहोस भए सायद। उसले बिस्तारै मेरो शरीरका अङ्गसँग खेलेको कुरा मैले पत्ता लगाउन सकिनँ। थाहा नभएको होइन, ऊ के गर्दैछ मलाई सबै थाहा थियो। ऊ सँगसँगै म त्यो गतिविधिको मजा पनि लिइरहेकी थिएँ। तर त्यो समय, त्यो ठाउँ र त्यो परिस्थितिमा त्यसरी नजिकिनु गलत हो भनेर मेरो मन मस्तिष्कले एक पटक पनि इसारा गरेनन् मलाई। सायद माया अन्धो हुन्छ भनेर यसैलाई भनिन्छ होला। गलत समय र परिस्थितिमा फैलिने दुर्गन्धलाई पनि हामी सुगन्ध भनेर महसुस गर्न थाल्छौँ। सगुन त पुरा तयारीमा थियो। उसले प्रोटेक्सनको तयारी समेत गरेको रहेछ। तयारी उसको मलाई फकाउनेदेखि लिएर हाम्रो शरीर एक बनाउने सम्मको थियो, जुन कुरामा मबाट कुनै हस्तक्षेप भएन। म आफूलाई भन्दा बढी उसलाई विश्वास गर्थेँ, उसको हरेक कुरालाई विश्वास गर्थेँ र उसले गर्ने हरेक कामलाई विश्वास गर्थेँ। किनकि त्यो समयसम्म त म सगुनलाई सायद आफूलाई भन्दा पनि धेरै माया गर्थेँ र धेरै विश्वास गर्थेँ। त्यो दिनको प्रेम साटासाट पश्चात साँझ होटेलमा स्नेहा र मेरो बिचमा त्यो विषयमा पनि कुरा भयो। स्नेहाहरू गुह्येश्वरी गएछन् र त्यहाँबाट त्यही पार्कमा बसेछन्।
मैले हामीहरू माथि डाँडामा घुमेको कुरा मात्र भने। त्यहाँ गरिएको गतिविधि र खाएको कोकिनको कुरा चाहिँ लुकाएँ उसँग। त्यस दिन पश्चात सगुनसँगको भेटमा हामी चुरोटसँगै कोकिनको साथमा रमाउन थाल्यौँ। सगुन, म र विपिन हामी 3 जना स्नेहालाई लुकाएर कोकिन लिन्थ्यौँ। त्यो कहाँबाट आउँछ, कसले ल्याउँछ मलाई केही पनि थाहा थिएन। त्यो लागु औषध गलत हो भन्ने पनि थाहा थियो। हरेक दिन बिहान उठ्दा सोच्ने अबबाट खाँदिन, सगुनलाई नाइ भन्छु भनेर। तर उसको अगाडि परेपछि आफै हात अगाडि बढ्थे। मैले चुरोट तान्दा अनि कोकिन तान्दा सगुनको मुहारमा खुसी देख्थेँ र त्यही खुसीलाई माया मान्थेँ म। दिन प्रतिदिन नसाको लतले म गल्दै थिएँ। तर त्यो कोकिन खाएको बेलामा पढेको भने निकै याद हुने रहेछ। त्यसैले एक्जाममा मेरो राम्रो नम्बर आउन थाल्यो। 8 र 9मा 2-2वटा सब्जेक्ट लगाएर पास भएको म एकाएक फर्स्ट डिभिजनमा पास भएको देख्दा मम्मी बाबा निकै खुसी हुनुहुन्थ्यो। स्कुलमा सर र म्यामको स्याबासी पनि पाउन थालेको थिएँ। सायद त्यही भएर पनि मैले त्यो नसामा ताकत देख्न थालेँ। एसएलसी नजिकिँदै गर्दा सगुन, नसा र हाम्रो पढाइ उस्तै रफ्तारमा चल्न थालेको थियो। स्कुलमा गाईगुई हल्ला चलेको थियो मेरो र सगुनको बारेमा, जुन कुराबाट आजित सबिन बेला बेलामा मलाई सम्झाउन खोज्थ्यो। रेनु, किन तिमी गलत बाटोमा लागिरहेकी छौ? सगुनसँगको रिलेसनसम्म त ठिकै छ, सुन्दैछु तिमी ड्रग्स पनि लिन्छौ रे। प्लिज रेनु, आफूले आफैलाई गलत बाटोमा नलैजाऊ, यसले तिमीलाई एक दिन सकाउनेछ। मैले त्यो दिन मात्र पनि उसको कुरा मानेको भए सायद आज यो दिन देख्नु पर्दैन थियो होला। तर नसाको पट्टी आँखामा बाँधेर अन्धो भएर सगुनको प्रेममा फसेकी मलाई के थाहा कि सबिनले त्यति बेला मात्रै मेरो भलाइको लागि त्यसो भनेको थियो। तर बदलामा मेरो निकै नराम्रो गाली खाएको थियो उसले। तँलाई के मतलब ह? खलासीको छोरो, आफ्नो औकातमा बस, माइन्ड योर ओन बिजनेस। मेरो मुखबाट निस्किएका तुच्छ वाणी थिए यी। बिचरा सबिन चुपचाप गयो त्यहाँबाट। तर मेरो रिस शान्त भएको थिएन। मैले सगुनलाई बढाइ छुडाइ यो सबै कुरा सुनाइदिएँ। सगुनले स्कुलको ग्राउन्डमा सबैको अगाडि उसलाई पिटेको थियो। त्यति बेला सबिनलाई पिटाइ खाएपछि बल्ल मेरो रिस शान्त भएको थियो। तर आज त्यो थप्पडको एक एक आवाजले चस्काउँछ मलाई। सबिनको एक एक शब्दले पोल्छ मेरो मन चाहन्छ माफी मागौँ, जहाँ भए पनि खोजेर उसको खुट्टा समाउँदै क्षमा याचना गरौँ। तर उसको अगाडि पर्ने हिम्मत छैन मसँग। समय बित्दै गयो। होस्टलको बसाइ र स्कुलको पढाइलाई निरन्तरता दिँदा दिँदै एसएलसी आयो। एक्जाम राम्रोसँग दिइयो। सेन्डअपमा 81% ल्याएपछि त मेरो बाबा मम्मीको शिर खुसीले एकदमै माथि पुगेको थियो। त्यो 81% पनि स्कुलले मिलाएर गराएको सिट प्लानिङ र नसासँगै लट्ठिएर घोकेको थ्योरीले दिएको थियो, जुन कुराबाट बिल्कुलै अनभिज्ञ थिए मेरो परिवारका सबै। एसएलसी पश्चात हामी झनै फ्री भयौँ। मलाई बाबाले साइन्स पढ भनेर ब्रिज कोर्स हालिदिनु भएको थियो। म बागबजारको एउटा इन्स्टिच्युटमा साइन्सको लागि ब्रिज कोर्स गर्न थालेँ। बिहान 6 बजेदेखि 11 बजेसम्म क्लास हुन्थ्यो। सगुन भने मलाई सधैँभरि 11 बजे ट्युसन सेन्टर अगाडि लिन आइपुग्थ्यो। प्राय घर उसैले नै छाडिदिन्थ्यो। बाबा मम्मीको नजरमा पनि ऊ निकै राम्रो अनि जेहेन्दार विद्यार्थी थियो, किनकि उसको पनि 85% आएको थियो सेन्डअपमा र बोर्ड मेम्बरको छोरा भएको नाताले उसको बारेमा गलत बोल्ने हिम्मत कसैको पनि हुँदैन थियो। ट्युसन सेन्टरको पढाइ सकेर हामी कहिले फन पार्क त कहिले ब्रिकुटी मण्डप, कहिले थानकोट त कहिले चोबार डुलिरहेका हुन्थ्यौँ। बाबा मम्मीले पनि घुम्ने बेला हो भनेर होला फ्री नै छाडिदिनु भएको थियो। म र सगुनको त के कुरा, पिंजडाबाट छुटेका चरी जस्तै भएका थियौँ हामी। एकअर्काको साथमा रमाउने, खाने, पिउने हाम्रो दिनचर्या नै भइसकेको थियो। बाहिर नसामा 2-4 घण्टा लट्ठिए पनि हामीले घरमा भने शङ्का पनि हुन दिएका थिएनौँ। एसएलसी सकिएको केही दिनपछि त हामी इन्जेक्सन पनि लिन थालिसकेका थियौँ। मेरो लागि त पाउडर, इन्जेक्सन र आइपिल नर्मल जस्तै भइसकेको थियो। त्यसैलाई नै मैले आफ्नो खुसीसँग दाच्न थालेँ। दिनको नसा सँगसँगै राति पनि सुत्नु अगाडि एकपटक नसा नलिएसम्म निद्रा नआउने भइसकेको थियो मलाई। त्यही क्रमले दिन चल्दै थियो। एक दिन राति युज गरेको पाउडरको प्याकेट डस्टबिनमा लुकाउन बिर्सेछु। यत्तिकै ट्युसन सेन्टर गएछु भोलिपल्ट। काम गर्ने दिदीले भेटेर मम्मीलाई दिनुभएछ।
अब त के चाहियो र? मेरो नसालु दिनमा रमाउने त्यो अन्तिम दिन नै भयो। साँझ घुमफिर सकेर घरमा आउँदा बाबा मम्मीले केर्नसम्म खेर्नु भयो। मैले सत्य उकेल्न सकिनँ। पिट्नु भयो तर पनि म बोल्न सकिनँ। मलाई बाबा मम्मीले पिट्दा पनि थोरै पनि पीडा महसुस भइरहेको थिएन। सायद नसाले मेरो रक्तकेशिकालाई पनि लट्ठ्याएको थियो, मेरो शरीरलाई पनि लट्ठ्याएको थियो। बाबा मम्मीले हार मान्नुभयो तर मेरो शरीर हारेन। म गएर सुतेँ। भोलिपल्ट उठेर जब बाहिर जान खोजेँ तब थाहा पाएँ मेरो रुम बाहिरबाट लक थियो। एसएलसी सकिएपछि बाबाले फोन किनिदिनु भएको थियो मलाई, लुमिया 800। फोन खोजेँ त्यो पनि थिएन। मेरो मनमा डरले ढ्याङ्ग्रो ठोक्न थाल्यो। फोनमा हामीले प्रयोग गर्ने इन्जेक्सन, पाउडर अनि थुप्रै त्यस्ता औषधिहरूको फोटो थिए। त्यति मात्रै भए त म आत्तिनुपर्ने त्यति ठुलो कारण पनि थिएन। तर नसाको सुरमा सगुनसँग साटिएका यस्ता थुप्रै तस्बिर थिए जुन म बाबा मम्मीको अगाडि सेयर गर्न सक्दिनथेँ। मैले थुप्रै प्रयास गरेँ निस्किन तर असफल भएँ। 8 बजीतिर मम्मी, बाबा र दादा रुममा आउनुभयो। मोबाइलमा भएको सबै कुराको बारेमा सोध्नुभयो। म निशब्द उभि मात्र रहेँ। टाउको उठाएर हेर्न पनि सकिनँ। त्यति बेला मलाई लाग्दै थियो कि उहाँहरूले मलाई बुझ्नुहुन्न, मेरो स्वतन्त्रता खोज्दै हुनुहुन्छ। उहाँहरूले के भन्नुभयो मैले के पनि बुझिनँ। बस चुपचाप बसेँ भित्रभित्रै मुरमुरिएर। बस मलाई यति मात्र याद छ बाबाले भनेको, आजबाट यसको पाइला यो कोठाबाट बाहिर जाँदैन। नभन्दै त्यो दिनबाट म बन्दी भएँ। आफ्नै घरमा थुनिएँ, आफ्नाहरूबाट थुनिएँ। म चिच्याउँथेँ, कराउँथेँ तर मेरो रुवाई, मेरो कराई, मेरो आवाज कसैले सुन्दैनथ्यो। मलाई सगुनसँग बोल्न मन थियो, उसलाई सुनाउन मन थियो सबै कुरा। सगुनले सबैलाई पिटे जस्तै आएर सबैलाई पिटोस् र मलाई यहाँबाट भगाएर लैजाओस् जस्तै लाग्थ्यो। तर बिस्तारै मैले फिल गर्न थालेँ कि मेरो तडपाई सगुनसँगको थिएन, तडपाई त थियो नसाको। मैले रुममा भएको धेरै कुरा तोडफोड गरिसकेको थिएँ र पनि मेरो मन छटपटाइरहेको थियो। लाग्थ्यो मेरो शरीरको नसा नसा उम्लिरहेको छ, फुटिरहेको छ भित्रभित्रै, शरीरभरि आगो लागेको छ। म भित्रभित्रै मर्दैछु। यस्तै यस्तै अनेकौं पागलपन मेरो मनमा आउन थाल्यो। दाइले 11 बजीतिर खाना ल्याइदियो। मैले खानाको प्लेटले उसलाई नै हिर्काएछु। चाहेको भए त उसले मलाई मजाले छुट्न सक्थ्यो, तर चुपचाप त्यहाँबाट गयो, मलाई त्यस्तै हालतमा छोडेर। मलाई झन झन पीडा भइरहेको थियो। दराजमा चुरोट छ कि भनेर खोजेँ। कहिलेकाहीँ लुकाएको हुन्थेँ तर कतै पनि भेटाउन सकिनँ। सेनिटरी प्याडको प्याकेटभित्र पाउडर लुकाउने गर्थेँ। सब खोतालेर हेरेँ तर त्यहाँ एउटा प्याड पनि थिएन। अब त म हारेको अनुभव गर्न थालेँ। मलाई शान्त हुनु थियो तर कहीँ कतै केही पनि नभेटेपछि मैले मेरो रुममा भएको ऐना फुटाएछु। एउटा टुक्रा लिएर आफ्नै नाडीमा त्यो सिसालाई घस्राउन थालेछु। त्यसपछि बिस्तारै कता हराएछु कता, मैले केही पनि पत्तो पाइनँ। 3 दिनपछि पिउजिएको रे म ग्रान्डी हस्पिटलको क्याबिनमा पाएँ आफैलाई, त्यो पनि हातखुट्टा बाँधिएको अवस्थामा। त्यो दिन सिसाले काटेपछि म चिच्याएको थिएँ रे, अनि ढोका खोलेर हेर्दा बेहोस अवस्थामा रगताम्य भएको मेरो हालत देखेर हतारिँदै हस्पिटल ल्याउनु भएछ। धेरै ब्लिडिङ भएको कारणले ब्लड पनि दिनु परेको थियो रे, अनि विभिन्न टेस्ट गर्दा पत्ता लागेछ कि म त एक जटिल रोगबाट ग्रसित भइसकेको रहेछु, जुन रोग छ भनेर हाम्रो समाजमा भन्न पनि डराउँछन् सबैजना। क्रोनिक हेपाटाइटिस सी, कारण सगुनसँग युज गरिएको इन्फेक्टेड इन्जेक्सन। मलाई रोगको बारेमा केही भनिएको थिएन। औषधि चलाइएको थियो, निद्राको लागि स्लिपिङ ट्याब्लेट दिइन्थ्यो, जसको कारण म दिनरात निदाइ मात्र रहन्थेँ। मलाई शान्त पार्ने एउटै उपाय थियो त्यो। लगभग 1 महिनाको हस्पिटल बसाइपछि मलाई घर ल्याइयो। त्यो बीचमा न त एक पटक सगुनसँग कुरा भयो, न त उसले नै कुरा गर्ने कोसिस गर्यो। स्कुलमा सायद कसैलाई पनि थाहा थिएन, तर सगुनले त पत्ता लगाउन सक्थ्यो। उसले त घर पनि देखेको छ, उसलाई त सबै कुरा थाहा छ। फेसबुकमा एड पनि छ, तर ऊबाट केही पनि प्रयास भएको थिएन सम्पर्कको। मलाई एकातिर रोग अनि अर्कोतिर सगुनको व्यवहार, दुवैले एकदमै चित्त दुखेको थियो, गलाइरहेको थियो।
सोच्थेँ उसले गरेको मायाले मलाई निको बनाउनेछ, तर सगुनको माया सायद त्यो बगेको रगत जस्तै भयो होला। शरीरमा हुँदा मात्रै काम गर्ने, सगुनको साथमा हुँदा मात्र उसलाई मेरो माया थियो होला। तर मेरो सम्पूर्ण अवस्था बाहिरिएसँगै सगुन भागेको थियो होला मबाट, मेरो अवस्थाबाट अनि मेरो मायाबाट पनि। शरीरभरि उसले फिजाएको लागुको परिणाम हेपाटाइटिस भाइरस बोकेर मैले आफूलाई सम्हाल्न सकिनँ, तसर्थ डिप्रेसनको शिकार भएँ। एसएलसीको रिजल्ट आयो, मेरो 75% आएछ। सुन्नमा आयो जसलाई हामीले खलासीको छोरा भनेर हेप्थ्यौँ ऊ स्कुलबाट 3rd आएको रहेछ। उसले स्कुलको मात्र होइन, उसको बाबाको र सायद धेरै त्यस्ता मध्यमवर्गीय परिवारको शिर उच्च बनाइदिएको थियो। सबिनको कुरा सुन्दा मुहारमा मुस्कान झल्कियो, तर मन निकै पिरोलियो पश्चातापमा। सगुनको चाहिँ 70% आयो रे। स्कुल सारा आफ्नो बसमा भए पनि उसको बाबाले एसएलसीमा छोराको लागि डिस्टिङसनको सर्टिफिकेट भने किन्न सकेनछन्। मैले जति नै गरे पनि सगुनको याद मेटाउन सकिनँ। हेपाटाइटिस सीको उपचारको लागि प्रत्येक दिन औषधि खानु पर्थ्यो 3 महिनासम्म। तर नसाबाट मुक्त भएर जबबाट होस सम्हालेँ, मेरो मनलाई पश्चातापको नसाले बोल्न थाल्यो र मैले धेरै पटक औषधि लिन पनि बिर्सन थालेँ। कहिलेकाहीँ एकैपटक 3-4 वटा खाइदिन्थेँ, कहिले खान नै बिर्सन्थेँ। प्रत्येक महिना फलोअपमा जानु पर्थ्यो, तर मेरो लापरवाहीले होला भाइरल लोड एकदमै हाई हुने गर्थ्यो। 3 महिनामा निको हुनुपर्ने रोग यानि कि भाइरल लोड निकै कम हुनुपर्ने, तर मेरो रगतमा हेपाटाइटिस सी भाइरस कम भइरहेको थिएन। त्यसैले बाबाले उहाँको साथीको सल्लाहमा मलाई सेन्टर फर लिभर डिजिज बिजुली बजारमा लिएर जानुभयो। त्यहाँ वीर हस्पिटलका हेपाटोलोजिस्ट डाक्टर सुधांशु केसीसँग चेकअप गराउनु भयो। उहाँले कहिले गाली गर्नुहुन्थ्यो, कहिले माया गरेर सम्झाउनुहुन्थ्यो। उहाँकै सल्लाहमा मलाई साइकोलोजिकल काउन्सिलिङ पनि गराउन थालियो। भन्छन् नि, समयले एउटा पोइन्टमा आएर हामी सबैलाई बाटो देखाउँछ। सही र गलत चुन्ने दिनमा भने हाम्रो आफ्नो हुन्छ। यसपटक समयले देखाएको बाटो सही थियो। म डाक्टरको सल्लाह, परिवारको साथ र सहयोगसँगै त्यो बाटोमा अगाडि बढेँ। मार्गदर्शक यसपटक सही हुनुहुन्थ्यो, जसले मलाई कुलतबाट निकालेर जीवनको महत्त्व बुझाइदिनु भयो। लगातारको औषधि सेवन र डाक्टरको काउन्सिलिङसँगै 3 महिनामा म हेपाटाइटिस सी भाइरस मुक्त भएँ। आज पनि मलाई बचाउने भगवानको रूपमा डाक्टर सुधांशुलाई मान्छु, जसले मलाई छोटो समयमा नै धेरै कुरा सिकाउनु भयो। हेपाटाइटिस सी मुक्त रगत लिएर म जीवनको नयाँ यात्राको थालनी गर्नेको तयारीमा थिएँ, तर पनि भित्रभित्रै मनबाट सगुनको माया हटाउन सकेकी थिएन। साथीहरूबाट धेरै प्रयास गरे उसको बारेमा थाहा पाउन, तर सफल भइन। उसले मलाई फेसबुक, व्हाट्सएप, भाइबर सबैतिर ब्लक गरेको थियो। उसको फोन पनि अफ थियो र ऊ सम्पर्कबाट हराएको थियो। बिस्तारै केही समयपछि थाहा पाएँ ऊ अस्ट्रेलिया पुगेको छ आफ्नो दाइसँगै। उतै उसको गर्लफ्रेन्ड पनि बनेकी छ। एउटा फेक आइडी बनाएर उसको फेसबुक खोले। धेरै मेहनत पश्चात बल्ल उसको फोटो भएको एउटा नाम फेला पारेँ, ट्रु लभर सगुन भनेर, जसमा समुद्री किनारमा खिचिएको एक जोडीको तस्बिर थियो। सुरुमा त हाँसो लाग्यो। जसले मायालाई एउटा मजाक बनाएर गयो उसैले ट्रु लभर भनेर नाम राखेको छ। त्यो केटी कहीँ देखे जस्तो लाग्यो, तर ठम्याउन सकिन। पछि कमेन्ट पढेर थाहा पाएँ ऊ त हाम्रै स्कुलकी टप 10मा पढ्ने केटी प्रिजमा थिए। अचम्म लाग्यो। खै के जादुरूपी टुनाले बेर्यो होला सगुनले प्रिजमालाई। हुन त मलाई पनि त्यस्तै टुनामुना लगाएको थियो होला, जसले गर्दा म अन्धो भएर उसको पछि लागेको थिएँ। तर त्यो टुनारूपी बन्धन त्यो तस्बिरसँगै फुकालेर फाल्ने निर्णय मैले त्यति नै बेला गरेँ। मैले सगुनसँग जोडिएका सम्पूर्ण चिजहरूबाट आफूलाई अलग गर्ने कोसिस गरेँ। पुरानो फेसबुक पनि डिलिट गरेर नयाँ आइडी खोलेँ, नयाँ नाम र नयाँ पहिचानसँगै। कलेज जोइन गर्न त्यो वर्ष ढिला भइसकेको थियो। सँगैका साथीहरू कोही साइन्स, कोही म्यानेजमेन्ट, कोही आर्ट्स पढ्दै थिए। बाहिरबाट जति नै भाग्छु भने पनि, जति नै ठिक छु भने पनि मनदेखि त्यो सबै घटना भुल्न सकेको थिइनँ मैले। त्यसैले बाबाले दिदीसँग सल्लाह गर्नुभयो। मेरो दिदी 3 वर्ष पहिला नै युएसएमा मास्टर्स गर्न जानुभएको थियो। मामा माइजू उतै भएकाले त्यही साथमै बस्नुहुन्थ्यो र मामाकै सल्लाहमा मलाई पनि युएसए पठाउने कुरा गर्नुभयो बाबाले।
मैले पनि सहमति जनाएँ। केही समयको लागि मात्रै भए पनि मैले यो परिवेशबाट टाढिनु थियो। डिसेम्बरतिर भिजा अप्लाई गरेर म युएसए गएँ। त्यहाँ गएर ए लेभल जोइन गरेँ। मामा माइजूलाई मेरो विगतको सम्पूर्ण वृत्तान्त थाहा थियो। त्यसैले त्यहाँ पनि महिनामा एकपटक मलाई काउन्सेलिङको लागि लिएर जानुहुन्थ्यो। बिस्तारै मैले त्यो तितो अतीतलाई भुल्दै सुनौलो भविष्य अँगाल्न थालेँ। सबैको साथलाई सकारात्मक बाटोमा लगाउने हो भने हर कोही व्यक्ति पनि सफल हुन सक्छ भन्ने कुराको उदाहरण म मेरो परिवारलाई दिन्छु, जसले मलाई कहिले पनि ती मेरा गल्तीहरूको लागि लज्जित बनाउनु भएन। नत्र हाम्रो समाजले गल्ती पुरुषको हुँदा पनि छोरीलाई नै दोषी मानेर सजाय दिन्छ। दिदीले भन्नुहुन्थ्यो अमेरिकामा आइटी फिल्डमा धेरै राम्रो छ, त्यसैले अब आइटीमा ब्याचलर गर भनेर। तर मेरो इच्छा भने अमेरिकामा बस्ने थिएन। म चाहन्थेँ नेपाल फर्केर केही गरौँ। एटलिस्ट मेरो जस्तो परिस्थितिमा कसैलाई पनि जान नदिउँ र जो कोही पनि त्यो अवस्थामा छन्, टिनेजमा भौतारिन्छन्, उनीहरूको लागि केही गरौँ भन्ने। त्यसैले मैले पब्लिक हेल्थ लिएर पढ्ने निर्णय गरेँ। यदि हामीले केही चिजलाई मनदेखि नै चाह्यौँ भने त्यो चिज पाएरै छाड्छौँ। साँच्चै पब्लिक हेल्थमा ब्याचलर गर्ने मेरो इच्छा पनि फुल स्कलरसिपसँगै पुरा भयो। मैले साउथ युनिभर्सिटीमा बिएससी इन पब्लिक हेल्थ पढ्न थालेँ। ब्याचलर सकेसँगै नेपाल फर्किन चाहन्थेँ, तर बाबाकै सल्लाह अनुसार मास्टर्स गरेर मात्र फर्किने निर्णय गरेँ। अहिले मास्टर्सको फाइनल इयरमा छु। अब फाइनल प्रोजेक्ट अनि थेसिस सबमिट गरे पछाडि म यहाँबाट मुक्त हुनेछु। अहिले पनि भौतिक रूपमा नसके पनि भर्चुअली डाक्टर सुधांशु केसीको टिमले गरेको अभियान एक एक पाइलाको बारेमा धेरै जानकारी लिइरहेकी छु। एक एक पाइला एउटा यस्तो अभियान हो जहाँ देशको विकट ठाउँमा क्याम्पहरू सञ्चालन गरिन्छ र हेपाटाइटिसको टेस्ट गरिन्छ अनि जो हेपाटाइटिसबाट सङ्क्रमित छन् उनीहरूको उपचार गरिन्छ। एक दिन त्यो पाइलामा एक पाइला मेरो पनि थप्ने लक्ष्य छ। त्यस्तै स्पर्श नेपालको केही कार्यक्रमको बारेमा पनि साथीहरूको मद्दतबाट थाहा पाएँ। स्पर्श नेपालले चाहिँ देशभरिका सम्भाव्य क्षेत्रहरू जस्तो रिह्याब सेन्टर, विभिन्न समुदायहरूमा हेपाटाइटिसको बिरामी अनि ड्रग एब्युजरहरूलाई हेपाटाइटिस बी र सीको टेस्ट गराएर आवश्यक उपचारमा सहयोग गराउँदै आएको छ। मेरो पनि लक्ष्य छ यो क्षेत्रमा केही गर्ने। अझै ठुलो सपना छ स्कुल लेभलमा यस्तो कार्यक्रम सञ्चालन गर्ने जसले म जस्तै किशोरावस्थाको आवेगमा आफ्नो होस गुमाउँदै नसालाई आफ्नो साथी बनाएर गलत फैसला गर्छन् उनीहरूलाई आफ्नो कथा सुनाउने र केही अवेरनेस क्याम्प चलाउने, ताकि हिलो माटो छँदा नि ती साना साना अनि कलिला मनमा एउटा सुन्दर भाँडोको आकार बनोस्। नत्र हिलो माटो बिना आकार नै सुक्यो भने त्यसको अस्तित्व के नै होला र। थाहा छैन सक्छु कि सक्दिनँ, तर पनि प्रयास अवश्य गर्नेछु। प्रयास गर्दा गर्दै पनि सकिनछु भने पनि मैले दुःख मान्ने छैन, किनकि केही नगर्नु भन्दा केही गर्नु नै राम्रो हुन्छ र केही गरिन भने सायद पश्चातापमै पिरोलिरहनेछु जीवनभर। र मेरो यो प्रयासले सायद कसैलाई गरेको अवहेलनाको प्रयासित गर्ने पनि छ भन्ने विश्वास छ। अहिले सबै कुराको लागि हिम्मत आएको छ, तर एउटा कुराले सधैँ पिरोल्छ। सबिनसँग साक्षात्कार भयो भने सायद म आफूलाई उसको आँखामा टेकाएर माफी माग्न सक्दिनँ होला। उसको स्थान धेरै माथि छ, तर पनि उसँग गरेको व्यवहारप्रति भने सधैँ लज्जित पाउँछु, आफूलाई निकै नीच पाउँछु। बेला बेलामा उसको फेसबुक चेक गर्छु। सायद मेरो आफ्नो नाम र फोटोबाट मेरो आइडी खोलिएको भए उसले पनि पाउँदो हो मलाई, तर म लुकी लुकी चिहाउँछु उसको प्रगति। एसएलसी पश्चात पनि उसले राम्रो कलेजमा स्कलरसिप पायो, +2 साइन्स गर्यो र कलेज पनि टप गर्यो। काठमाडौँका केही गल्लीमा उसको ठुलो तस्बिर सहितको बोर्ड केही वर्ष टाँसियो पनि। +2 पछि फुल स्कलरसिप पाएर ऊ युएसए आएको छ, म बसेको सहरबाट केही पर। अहिले मास्टर्स सकेर काम पनि गर्दैछ। आफ्नो बाबालाई गाडी किनिदिएको छ। अहिले उसका खलासी बाबाको शिर गर्वले निकै माथि छ। चाहे भने त सायद सबिनलाई भेट्न पनि सक्छु, तर आँट्नै आउँदैन। उसले सक्सेस पाए पछाडि उसको पछि लागे जस्तो सोच्छन् जस्तो लाग्छ सबैले। तर मलाई निकै खुसी लाग्छ उसको प्रगति भएको देख्दा। जीवनका सपनाहरूको लिस्टमा एउटा सपना उसँग आँखामा आँखा जुदाएर माफी माग्नु छ र उसलाई धन्यवाद भन्नु छ, किनकि मेरो कुलतको बारेमा आफ्नो बाबाको माध्यमबाट मेरो घरमा सजग गराउने ऊ नै थियो।
त्यति बेला म निकै रिसाएको थिएँ, तर त्यो वास्तविकताले नै आज मलाई यसरी तपाईँसँग आफ्नो कथा भन्न सक्ने बनाएको छ। अब कुनै दिन पुरा हुँदै गरेको मेरो सपनाको संसारको चर्चा तपाईँसँग फेरि गर्न पाऊँ र सारा गल्तीको प्रयाश्चित पश्चात फेरिएको त्यो ढुक्कको श्वासको सन्तुष्टि तपाईँसँग बाँड्न पाऊँ। आजलाई मेरो कथा यति नै। यदि तपाईँलाई लाग्छ यो कथाले कसैको जीवनमा केही पाठ सिकाउँछ भने यो कथालाई सेयर गरिदिनुहोला। यहाँसम्म सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।